सुरु गरौँ सार्नुभयो हेलो स्पेसिफिक ग्राभिटी कति हो सर ल एक्चुअली स्लम भ्यालु पनि 75 mm लेख्नुस् त स्लम भ्यालु यो ग्रुपमा जहिले 32 33 34 मात्रै हुने किन हो 48 का 48 आयो भने नै नहुने ल सुरु गरौँ है त पहिलो प्रोसेस के हो त यो तपाईसँग दिज आर द डेटा के रहेछ एउटा तपाईले के थाहा पाउनु भयो द टार्गेट स्ट्रेन्थ दैट इज द मेन स्ट्रेन्थ अफ योर कंक्रीट इज 30 MPa ठीक छ त्यसपछि तपाईको दोस्रो के छ त योर कभर दैट इज द कभर कति छ त 25 mm मैक्सिमम साइज अफ द एग्रिगेट कति छ त 20 mm यो सबै चिज उले एक किसिमले पत्ता लगाएर दियो भने अनि सिभ एनालाइसिसबाट 50% पासेस थ्रु द 600 माइक्रोन सिभ बल्क स्पेसिफिक ग्राभिटी 2.65 अनि मैले भने स्लम भ्यालु 75 mm अब हिजोको प्रोसेसमा यो न्युमेरिकललाई ढाल्न पर्यो सबैभन्दा पहिला सबैले DO according to the DOE method number 1 मा के छ त to determine the target strength लेखिहाल्नुस् त्यो to determine the target strength भनेर फर्मुला तपाईको के छ त्यसमा भन्नुस् त FT बराबर FCK प्लस सिग्मा अथवा K into X यस है फेरि X छैन नि यस गरिसकेपछि यो स्टेप हेर्नुस् त यो स्टेप गर्नुस् तपाईले त्यो लेख्नुस् त्यहाँ उ गरे पनि अब इन योर क्वेशन द क्वेशन अलरेडी प्रोवाइड यू द टार्गेट स्ट्रेन्थ यू हैव नो नीड टू क्याल्कुलेट द KS or to assume the KS त्यो युज गर्नै परेन तपाई सबैले बुझ्नु भयो नि योर टार्गेट स्ट्रेन्थ इज 30 भनेको FM एकैचोटी दियो के क्वेशनले यदि क्वेशनले नदिकिन त्यसलाई F30 डिजाइन गर भनेको भए के हुन्थ्यो भन्नुस् त सबैले इफ द क्वेशन asks you to design the concrete grade M30 then what would be your target strength please you exercise किन चाहिँ मोबाइल यो चार्ज पनि भएन इंटरनेट चल्छ दिन चार्ज गरिदिनु सबैले बुझ्नु भयो कति हुन्छ FT बराबर कोही बोल्दैन सपोज you have given M30 grade concrete for the design what would be your target strength but in your question now you have already have the mean strength that is target strength that is 30
कति हुन्छ 38.2 हो 38.2 कसरी निकाल्नु भयो त निश्चल 30 plus 1.64 into 5 एक्ज्याक्टली किन 5 लिनु भयो त so yam 30 भन्दा ग्रेटर भयो भने 5 लिने ए yam त्यही हो ठीक छ m30 m35 त्यसलाई भयो भने 5 लिने दैट इज द you apply the assumed standard deviation isn't it okay सबैले बुझ्नु भयो त यो पहिलो कुरा अब दोस्रो स्टेपमा लेख्नुस् फर्स्ट स्टेप फिनिश फर्स्ट स्टेपमा तपाईले यो मेथडमा जुन मेथडमा पनि अब यो एकदम कन्ठस्थै जसरी स्टेप बाइ स्टेप हुन्छ जुन मेथडमा नि भनेको एसीआई मेथड त्यसपछि आईएस मेथड सबै मेथडमा यो टार्गेट स्ट्रेन्थ निकाल्नु पर्छ अब ओन्ली टार्गेट स्ट्रेन्थ निकाल्दाखेरि चाहिँ सबै मेथडका केही न केही कुराहरू फरक छन् तपाईले हेर्नु भयो भने सम सर्ट अफ भनौं न इन्फर्मेसन रिगार्डिङ द डिजाइन DOE मेथड र IES मेथड फेरि धेरै कुराहरू मिल्छन् किनभने मेनी अफ द IES कोड रिलाय अन द ब्रिटिश कोड whereas in the context of नेपाल स्ट्यान्डर्ड अथवा नेपाल कोडमा के हुन्छ फेरि इन्डियन कोड डिपेन्डेन्ट हुन्छ त्यस्तो चीज चाहिँ हुन्छ त्यो कारणले यो कोडले जहिले पनि तपाईलाई के भन्छ भन्दाखेरि टार्गेट स्ट्रेन्थ निकाल्दाखेरि चाहिँ स्ट्यान्डर्ड डेभिएसनको कुराहरू एज्युम गर्न पाइन्छ र त्यो स्ट्यान्डर्ड डेभिएसन निकाल्दा यसले के भन्छ त मिनिमम यु हेभ टु टेस्ट द 30 स्याम्पल क्यूब टु गेट द स्ट्यान्डर्ड डेभिएसन हैन तपाईले अब रियलमै तपाईले काम गरेर स्ट्यान्डर्ड डेभिएसन तपाईले निकाल्नु पर्यो कुनै पनि कङ्क्रिट मिक्सको भने मिनिमम पनि 30 तपाईले के गर्नु पर्यो क्यूबहरु कास्ट गर्नु पर्यो अनि त्यसको टेस्ट गरेर तपाई आफैले x माइनस भनेर तपाईले अस्ति जुन एक्सप्रेसन निकाल्नु छ त्यहाँबाट स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो हैन तपाईलाई चाहिँ आफ्नै तरिकाले निकाल्नु पर्दैन कोडको बाट म एज्युम भ्यालु लिन्छु भन्नु भयो भने m30 भनेको 5 हो एकदम ठीक छ ल निश्चल थ्यांक यू अब नेक्स्ट लेख्नुस् त टु डिटरमाइन द वाटर सिमेन्ट रेशियो दोस्रो स्टेप टु डिटरमाइन द वाटर सिमेन्ट रेशियो अब यसो सम्झिनुस् हिजोको केस वाटर सिमेन्ट रेशियोमा तपाईले के गर्नु पर्यो त कम्प्रेसिभ के रे सिमेन्टको कम्प्रेसिभ स्ट्रेन्थ र मिनिमम वाटर सिमेन्ट रेशियोको आधारबाट तपाईले पहिला त्यो कर्वमा इमेजिनरी लाइन निकाल्नु पर्यो अनि त्यो इमेजिनरी लाइनमा के गर्नु पर्यो त 30 ले कति आउँछ त्यही लेख्नु पर्यो हैन त ल अब सबै त्यो प्रोसेसमा अगाडि बढ्नुस् त ल हेर्नुस् ओके अब यहाँनेरि चुज गर्नुस् चुज के चुज गर्नुहुन्छ त्यहाँ लेख्नुस् चुज अथवा वी कन्सिडर द टाइप अफ सिमेन्ट OPC and aggregate cross then your minimum water cement ratio and corresponding compressive strength of the cube कति भयो त 49 यही नै भयो के भ्यालु यो भ्यालु भयो ठीक छ अब यो दुईटा तपाईले यो ग्राफ पनि खिचे जस्तो गर्नुस् एउटा आफ्नो कापीमा एकदम स्टेप बाइ स्टेप के गर्दै छु भन्ने सबैले एकदम ध्यान दिएर हेर्नु होला है अब के गर्नु भयो त 0.50 को यो भयो अनि 49 को यो भयो यो तलको भयो यो 49 र 0.5 को हिसाबमा यो यसले एक्ज्याक्ट यही खिचिया रहेछ योबाट एउटा लाइन खिच्नुस् योसँग प्यारलल हुने गरी यस्तै नेचरको प्यारलल हुने गरी त्यो पोइन्टबाट पास हुने गरी फ्री स्केचमा एउटा लाइन खिच्नुस् ठीक छ त्यो लाइन खिच्नु भयो देन you get the boundary line on the above chart on the mentioned chart यो चार्टमा तपाईले एउटा बाउन्ड्री लाइन रिप्रेजेन्ट गर्नुभयो के को रेफरेन्सबाट
यो यसको रिफरेन्सबाट हैन। अब तपाईसँग के छ त त्यहाँनेर यु हेभ गिवन दी target strength. What is the value of target strength? The target strength in your question is 30. If your value is 30, here is your value. ठीक छ, यो भ्यालु तपाईको हो। यो भ्यालुले ट्याक्क गर अहिलेको इमेजिनरी लाइन यहाँनेर यहाँ छुन्छ। सुन्नुभयो नि, इमेजिनरी लाइन 30 को लाइनबाट ट्याक्क ल्याएर यहाँ अब कहाँ छुन्छ, यही छुन्छ भनौँ न, यहाँ छुन्छ। अथवा यही पोइन्टमा यसरी खिच्दाखेरि 20 लाइनबाट खिच्नु भने यही पोइन्टमा छुन्छ। यो पोइन्टमा यही पोइन्टमा छुन्ने भएपछि योबाट यो पोइन्टबाट ट्याक्क तल झर्ने। तल झर्दा अब 61/62 भन्नुस् न, 61/62 तपाईको के भयो त वाटर सिमेन्ट रेशियो भयो। भनेपछि वाटर सिमेन्ट रेशियो कति पाउनु भयो त 0.6 अथवा 0.61 यो भ्यालु निक्ल्यो। वाटर सिमेन्ट रेशियो निकाल्नु भयो त्यहाँबाट। तपाईले कसरी बुझ्नु भयो? 0.50 र 49 already given from the table. Only the difference will you get if the cement is different, then your value would be different. Otherwise यो अर्डिनरी पोर्टल्यान्ड सिमेन्टको 28 दिनको लिँदाखेरि 49 फिक्स डे भयो। 49 फिक्स हुँदा 0.45 भयो। त्यही भएर यसले पनि यो 49 फिक्स चाहिँ गरेर दिएको रहेछ। यहाँ योबाट तपाईले एउटा लाइन खिच्नु भयो। त्यसपछि टार्गेट स्ट्रेन्थ यो 30 बाट तपाईले करेस्पोन्डिङ यहाँनेर वाटर सिमेन्ट रेशियो निकाल्नु भयो। ओके, वाटर सिमेन्ट रेशियो करेस्पोन्डिङ टु दी टार्गेट स्ट्रेन्थ बराबर 0.61 अथवा 0.62 यो निकाल्नु भयो। ठीक छ, सबैले निकाल्नु भयो? कोही बोल्दैन? सर यो स्टेप फेरि एकचोटि भनिदिनु न। कुनको? हामीले यो वाटर सिमेन्ट रेशियो निकाल्छौँ नि ग्राफबाट, यो 49 त हामीले निकाल्यौँ हैन यो टेबलबाट 20। अनि त्यसपछि यो हामीले यो यताबाट लान्छौँ नि पोइन्ट निकाल्ने के त्यो गरियो के नि यो हो। यो 0.50 र 49 बाट एउटा लाइन पहिला खिच्ने हो। यो बीचमा यो कहाँ पर्छ तपाईको लाइन भनेको त्यो बाउन्ड्री निकाल्ने पहिला। कि यहाँ निक्ल्यो सर यसै निक्ल्यो भनौँ न। सर त्यो बाउन्ड्री हामीले गर्छ हामी त 80 बाट त्यो झर्या नि लाइन त कप के हो त्यसमै हो नि गर्छ ठाउँ तर 70 वटाको झरेको कममा नै पर्न सक्छ नि हुन्न र। ए यस्तो छ, त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि 70 बाट पर्न सक्ने कर्भ 70 बाट पर्न सक्ने कर भन्ने कुरा पनि मिल्यो। त्यहाँ त अब नम्बर अफ अलिअलि त इमेजिनरी हुन्छ यहाँ हैन। जस्तो एकदम ठीक छ तपाईले भने। जस्तो मैले 70 मै खिचे हुन्न र सर यही खिचे हुन्न, हुन्छ यही खिचे नि हुन्छ, नहुने हैन। के छ र त्यसलाई ड्युरेबिलिटीले नि कन्ट्रोल गर्छ। तपाईले भने त्यही हैन। यो पोइन्ट र यो पोइन्टको बाट यहीँनेरि खिच्दिम न भन्नुभयो तपाईले। यहाँनेरि खिच्दा कस्तो भन्दाखेरि त्यही हो, यो बीचमा खिच्दा ठिक हुँदो रहेछ। यहाँ ठ्याक्कै त यही बाउन्ड्री यसैमा छुने भए त तपाईले यही लिनुहुन्छ नि। त्यो कनाल कि भित्र पार्नु पर्यो कि बाहिर यसको बाहिर पार्नु पर्यो। यही लाइनमा भयो भने त जस्तो तपाईले यो लाइनमा लिने हो भने त यही पोइन्ट छँदैछ त यो 30 को पनि त्यही लगेर टच गर्दै भइगयो नि, यसरी आइहाल्छ नि। बाउन्ड्री लाइन नै निकाल्नु पर्दैन। बाउन्ड्री लाइन निकाल्नु भनेको कि 70 को कि 80 को जो दुईटाको बीचमा हुनु पर्यो कि 60 र 70 को बीचमा हुनु पर्यो। त्यो त्यसकै इन बिट्विन हुनु पर्यो। अब प्रश्न तपाईको के होला भन्दाखेरि 70 र 80 को मै किन लियो, 60 र 70 को किन लिएन भन्दाखेरि त्यो तपाईले एउटा पोइन्टमा फिक्स गर्दाखेरि त्यस्तो आउने हो। तर तपाईले चाहिँ त्यो दुईटा के रे त्यो बाउन्ड्री त तपाईले डिफाइन गर्न सक्नुहुन्छ, केही भएन। भ्यालु तल माथि हुने मात्रै हो। ल अब वाटर सिमेन्ट रेशियो ड्यू टु ड्युरेबिलिटी जानुहोस्। वाटर सिमेन्ट हजुर त्यो अलि राम्रोसित बुझ्दैन कि त्यो एज्युम गरेको नि फ्री वाटर बाइ सिमेन्ट रेशियो एज्युम गरिएको छ सुरुमा, अनि टेबलमा निकाल्दाखेरि नि वाटर बाइ सिमेन्ट रेशियो निकालिएको छ। कस्तो नमिले जस्तो भयो नि सर, कस्तो त्यो बुझेन। जस्तो के रे हामीले के सुरुमा एज्युम गरिएको छ नि त्यहाँ माथि हेर्नु न, एप्रोक्सिमेट कम्प्रेसिभ स्ट्रेन्थ अफ कङ्क्रिट मेड विथ अ फ्री वाटर बाइ सिमेन्ट रेशियो इज इक्वल टु
0.50 मानिएको छ नि होइन? अनि तल यो टेबलबाट नि त हामीले वाटर सिमेन्ट रेसियो निकालेको हो नि होइन? होइन होइन, टेबलबाट वाटर सिमेन्ट रेसियो निकाल्नु भएको होइन। यो तपाईँले चाहिँ 0.5 लिनुहुन्न, त्यो टेबलबाट निकालेको वाटर सिमेन्ट रेसियो के भयो त? हाउ मच एटलिस्ट वाटर इट रिक्वायर्ड टु मेक द कन्सिस्टेन्सी अफ योर सिमेन्ट इन अ क्युब, यो खालको हिसाबमा यसले दियो। दोस्रोमा यहाँ के निकाल्यो भने जब तपाईँले वाटर सिमेन्ट रेसियो र कम्प्रेसिभ स्ट्रेन्थको हिसाबमा हामीले विभिन्न क्युबहरू लिएर टेस्ट गऱ्यौँ। टेस्ट गरिसकेपछि यो चाहिँ फाइनल रिजल्ट हो। यहाँनिर चाहिँ क्युब अफ द कङ्क्रिट भन्ने खालको हिसाबमा चाहिँ सबै आएको हुन्न, यो चाहिँ कङ्क्रिटको पुरै गरेको हुन्छ, ठिक छ। यो चाहिँ तपाईँले सिमेन्टको गरेको हुनुहुन्छ। यहाँनिर अब कङ्क्रिटको गरिसकेपछि यहाँ तपाईँले के पाउनुभयो त भन्दाखेरि वाटर सिमेन्ट रेसियो के अरे रेसियो के अरे त्यो कङ्क्रिट प्रपोर्सनको लागि कति राख्नुभयो भन्ने पाउनुहुन्छ। यहाँ चाहिँ त्यो पाउनुहुन्न। तर यो यसले तपाईँलाई के सपोर्ट गर्छ, यो बाउन्ड्री लाइनमा अथवा यो कर्भमा तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि तपाईँले एउटा बाउन्ड्री फिक्स गर्नलाई सहयोग गर्छ, किनभने त्यसको पनि नेचर चाहिँ कङ्क्रिटको जस्तै हुन्छ भन्ने हिसाबले यसले यो एउटा इमेजिनरी पोइन्ट तपाईँले डिफाइन गर्नुभयो। गरिसकेपछि अब दोस्रो के गर्नुभयो त भन्दाखेरि यो बाउन्ड्री गर्दाखेरि एउटा कन्फ्युज के हुनु पऱ्यो भन्दाखेरि यो दुईटाको बिचमा तपाईँले डिफाइन गर्नु पऱ्यो। त्यो गर्नाले मैले अहिले 0.50 र 0 के अरे 49 को आधारबाट यो लाइन खिचेपछि अब बल्ल तपाईँले कङ्क्रिटको वाटर सिमेन्ट रेसियोको हिसाबमा एउटा बाउन्ड्री फिक्स गर्नुभयो। अब तपाईँलाई कङ्क्रिटको स्ट्रेन्थ कति छ त पानी चाहिनको लागि 30 छ। 30 स्ट्रेन्थकोबाट तपाईँले पानी खोज्न परेको हुनाले मेरो 30 भनेको त यहाँ छ स्ट्रेन्थ, त्यो स्ट्रेन्थले अहिले सिमेन्टको हिसाबमा गरेको ठाउँबाट तपाईँले टच गर्नुहुन्छ। जस्तो मैले यहाँनिर टच गर्छु, ठिकै छ, तपाईँले 60 र 70 को बिचमा पनि राख्न सक्नुभयो। यहाँ टच गऱ्यो भने मेरो लागि यो के भयो त, यो वाटर सिमेन्ट रेसियो भयो। यो वाटर सिमेन्ट रेसियो के को भयो, करेस्पोन्डिङ टु दि टार्गेट स्ट्रेन्थको बाट भयो। यो टेबलको मिनिङ र यसको मिनिङ फरक छ नि है, त्यो कुरा बुझ्नु पर्यो। अब तपाईँले भन्न खोजेको अर्को टेबलको कुरा गर्नु भने यो फेरि अर्को फरक कुरा हो। जस्तो अब यो वाटर सिमेन्ट रेसियो फर ड्युराबिलिटी। अब हेर्नुहोस् त, वाटर सिमेन्ट रेसियो फर ड्युराबिलिटी भन्नासाथ ड्युराबिलिटीको अर्थ के हुन्छ त, डिओईले एज्युम गरेको 5वटा इन्भाइरोमेन्टल कन्डिसनहरू छ। त्यो इन्भाइरोमेन्टल कन्डिसन भनेको माइल्ड कन्डिसन, मोल्ड, सिभियर अनि भेरी सिभियर एक्सट्रिम कन्डिसन हो। यसलाई हामी इन्भाइरोमेन्टल एक्सपोजर कन्डिसन नि भन्छ। अब यो के अरे इन्भाइरोमेन्टल कन्डिसन पनि भन्छौँ र एक्सपोजर कन्डिसन चाहिँ अब माइल्ड भनेको के हो त, कस्तो कन्डिसनमा माइल्ड हुन्छ भन्ने खालको डिफिनेसन जस्तो हो, त्यो तपाईँले पछि थाहा पाउनुहुन्छ। अब तपाईँलाई यहाँनिर नोमिनल कभर कति दियो त, नोमिनल कभर तपाईँलाई 25 दियो। अनि फेरि तपाईँलाई अर्को कन्डिसन के दियो त, मोडरेट भन्ने दियो। मोडरेट भन्ने कन्डिसन दिएको हुनाले मोडरेटबाट तपाईँ चाहिँ कहाँ जानु पऱ्यो त भन्दाखेरि के अरे मोडरेट कन्डिसनमा तपाईँ 25 मा जाँदाखेरि चाहिँ अब यसो हेर्दाखेरि हेर्नुहोस्, यहाँ तपाईँले अब यहाँ मिनिमम ग्रेड अफ द कङ्क्रिट भनेर भन्नुभयो। मिनिमम ग्रेड अफ द कङ्क्रिट 30 मा तपाईँको सिभियर के अरे मोडरेट कन्डिसनमा के दिएछ त, के अरे भ्यालु दिएन। अब तपाईँ केमा जानु पऱ्यो त भन्दाखेरि यो मोडरेट कन्डिसनको हिसाबमा फेरि 25 कहाँ पर्छ भनेर जानु पऱ्यो। यहाँ चाहिँ अब जस्तो यो यसमा जानुभयो भने 30 छ, नोमिनल साइज 20 को पनि छ, 30 को पनि छ, 25 को पनि यहाँ पर्न सक्छ होइन र, यहाँ पर्न सक्छ। त्यो भएर मैले अब के गरेँ त, मेरो मिनिमम ग्रेड अफ द कङ्क्रिटले भन्दा पनि मेरो नोमिनल कभरको बेसबाट हेर्न खोजेँ। नोमिनल कभरको बेसबाट हेर्न खोज्दाखेरि यहाँनिर कङ्क्रिटको ग्रेड चाहिँ तपाईँको मिनिमम यसको लिनुपर्ने, तर हामीले के को लियौँ, के अरे यसको हाम्रो थियो यो, तर हामीले यहाँनिर यो कभरको हिसाबमा यसमा नभएको हिसाब के अरे उसमा नभएको हिसाबले यो लियौँ भनेर 0.6 वाटर सिमेन्ट रेसियो तपाईँले यहाँबाट लिनुभयो। यो चाहिँ वाटर सिमेन्ट रेसियो एज पर ड्युराबिलिटी। ड्युराबिलिटीमा फेरि हाम्रो कन्डिसन के रहेछ त, रेनफोर्सलाई पनि रहेछ, प्री स्ट्रेस कङ्क्रिटलाई पनि रहेछ।
हामीलाई अहिले रेनफोर्स कङ्क्रिट भनेको छ। रेनफोर्स कङ्क्रिटको अर्को एउटा टेबल पनि छ, त्यो टेबल चाहिँ यहाँनिर इन्क्लुड छैन। त्यो टेबलमा पनि तपाईँले डाइरेक्ट रेनफोर्समेन्ट र प्लेन सिमेन्ट कङ्क्रिट अनि प्री स्ट्रेस कङ्क्रिट भनेर 3टा क्याटेगोरीमा छुट्याइदिएको छ, त्यो लिन सक्ने भयो है। अथवा अर्को तपाईँको कन्डिसन अर्को के थियो त, योबाट पनि लिन सकिन्थ्यो। हेर्नुहोस् त, अब माइल्ड भनेको के हो त, माइल्ड भनेको यी कस्तो वेदरमा गर्ने हो, कुन कन्डिसनमा हुन्छ भन्ने यसको इन्फर्मेसनहरू यहाँ छ। अनि यसमा चाहिँ तपाईँले के गर्नु, योबाट वाटर सिमेन्ट रेसियो लिनको लागि के भयो त, यहाँ तपाईँले लिने भनेको पनि मिनिमम ग्रेड अफ कङ्क्रिट छ। अनि त्यसपछि तपाईँलाई चाहिँ मिनिमम तपाईँको साइज अफ द एग्रिगेट छ। साइज अफ द एग्रिगेट र मिनिमम कङ्क्रिटको ग्रेडको आधारबाट तपाईँले वाटर सिमेन्ट रेसियो फिक्स गर्ने हो। अब यहाँनिर फिक्स गर्दाखेरि 0.65 भयो। अब मैले भने नि हिजो अस्ति तपाईँलाई भनेको थिएँ नि, ड्युरेबिलिटी तपाईँले नम्बर अफ कन्डिसन अनुसारको ड्युरेबिलिटी हुन्छ। एउटा कभरको बेसबाट हुनसक्छ, एउटा साइज अफ द एग्रिगेट र साइज अफ एग्रिगेटको आधारबाट हुँदो सक्दो रहेछ। अर्को चाहिँ तपाईँले चाहिँ यो चाहिँ प्लेन सिमेन्ट कङ्क्रिटको फेरि एक्सपोजर चाहिँ प्लेन सिमेन्ट कङ्क्रिटको लागि हो यो। अब अर्को चाहिँ प्लेन सिमेन्ट कङ्क्रिट र आरसिसी कङ्क्रिट भन्ने हुन्छ। तर यो दुईटा हेर्नुपर्ने कन्डिसन चाहिँ भयो तपाईँलाई भने यो दुईटामा जुन धेरै छ त्यही लिने हो। यो दुईटै हेरेर गर्न पर्यो भने के भन्नु खोजेको, तपाईँले साइज अफ द एग्रिगेटबाट पनि कन्ट्रोल गर्न पर्यो, नोमिनल कभरबाट पनि कन्ट्रोल गर्न पर्यो भने यो दुईटाको वाटर सिमेन्ट रेसियो जसको धेरै छ त्यो लिने। होइन भने यो दुईटैको बाट के अरे कभर बाहेकको यसको केस र अर्को चाहिँ रेनफोर्स सिमेन्ट कङ्क्रिट भनेर आरसिसी र पिसिसीको केसको एक्सपोजर कन्डिसन सहितको चाहिँ अर्को टेबल पनि छ कि, जुन टेबल चाहिँ अझ इजी छ योबाट उ गर्नलाई। त्यो पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। र अहिले चाहिँ हामीले कभरको बेसबाट हेरिदियौँ। कभरको बेसबाट हेर्दाखेरि 0.6 ल तपाईँलाई मैले यहाँनिर एउटा ऊ पनि राखेको छु। ल दुईटा स्टेप हामीले सिधायौँ, हेर्नुहोस् त। ल टार्गेट मिनी स्ट्रेन्थ इज गिभन बाई यति, यो तपाईँलाई भइहाल्यो 28 डेजमा, केही गर्नै परेन फर्मुला। अब तपाईँले के गर्नुभयो भन्दाखेरि टेबलबाट पहिला 0.5 फिक्स गर्नुभयो, अनि फिगरबाट तपाईँले 0.6 गर्नुभयो होइन। अनि अब त्यतिखेर तपाईँले कस्तो छ त भन्दाखेरि, अब तपाईँको क्यालकुलेसनबाट कति आएको थियो वाटर सिमेन्ट रेसियो, के अरे अघि 0.62 आयो होइन। अब तपाईँले उसबाट ड्युरेबिलिटीबाट कति निकाल्नु भयो अरे, ड्युरेबिलिटीबाट 0.6 होइन। यसमा त 0.5 आउनुपर्ने हुन्छ। हजुर यो के कभर अनुसार त 25 हेर्नुपर्ने होइन र हामीले 25 को हेर्नु पर्यो भने कभरबाट तपाईँले 25 को हेर्नु भने मोडरेट कन्डिसनमा यो 25 को भनेको त यहाँनिर आउँछ होइन। यही लिनु पर्यो तपाईँले 25 को कभरबाट हेर्दाखेरि त 0.50 लिनु पर्यो। ठिकै छ, यो यसमा पनि रहन्छ ठ्याक्कै तोकेरै आउने भयो। 30 र यस ठिकै भन्नुभयो तपाईँले, 20 र 35 मा चाहिँ 25 पनि यहाँ पर्छ भन्न पाइएन। कभर चाहिँ यहाँ अर्कोमा कन्डिसनमा दिएकै छैन, यो 25 कन्डिसन यहाँ दिएको हुनाले यो 25 कन्डिसनको हिसाबमा तपाईँ लिनुपर्ने वाटर सिमेन्ट रेसियो चाहिँ 0.50 नै भयो, 0.6 छैन है। अब तपाईँले के गर्ने त भन्दाखेरि, अहिले तपाईँको क्यालकुलेसन गर्दा 0.62 आयो, ड्युरेबिलिटीबाट 0.50 आयो। त्यो दुईटामा जुन सानो वाटर सिमेन्ट रेसियो छ त्यसलाई चुज गर्ने। एडप्ट द वाटर सिमेन्ट रेसियो 0.5, ठिक छ। अब यहाँ नझुकिनुहोस् न, यहाँ इजी छ।
यसमा चाहिँ एउटा नोमिनल कभरकोबाट दिन्छ। नोमिनल कभर भनेपछि जे छ त्यसको फिक्स्ड नै हुने भयो, त्योभन्दा अर्कोमा जान पाइएन। जस्तो यहाँ 25% भन्न पाइएन, यो चाहिँ इन्टरपोलेसन गर्ने खालको कन्डिसन होइन। यहाँनिर भयो जे छ त्यसको हिसाबमा परियो। अब अर्को हिसाबले गर्दाखेरि के छ त भन्दाखेरि तपाईँको यो केस हुनसक्छ। अर्को प्लेन सिमेन्ट कङ्क्रिट भनेर दियो भने प्लेन सिमेन्टको ड्युरेबिलिटी यो भयो। अनि अब यो बाहेक अर्को एउटा टेबल छ, डाइरेक्ट तपाईँलाई चाहिँ आरसिसी र पिसिसी भनेर दुई, यो पिसिसी पनि एकै ठाउँमा आरसिसी पनि एकै ठाउँ भएर छुट्टाको टेबल छ। त्योबाट एकदम इजी टेबल छ त्यो चाहिँ। यहाँबाट तपाईँले ड्युरेबिलिटीको हिसाबमा कति पानी हाल्ने त नि भन्ने निकाल्नुभयो। अनि त्यो दुईटाबाट जुन कम छ त्यसलाई चाहिँ एडप्ट गर्ने। मिनिमम अफ दिस टू 0.62 र 0.62 एउटा तपाईँको टार्गेटेड स्ट्रेन्थबाट तपाईँले क्यालकुलेसन गरेर लिएर आउनुभयो। यो 0.5 चाहिँ तपाईँले ड्युरेबिलिटीबाट लिएर आउनुभयो। त्यसपछि तपाईँको लागि भ्यालु कति भयो त 0.5 भयो। अब तेस्रोमा जानुहोस्, वाटर कन्टेन्ट टु डिटरमाइन द वाटर कन्टेन्ट अफ द कङ्क्रिट भनेर लेख्नुहोस्। अब तेस्रो स्टेपमा ठिक छ। तेस्रो स्टेपमा चाहिँ वाटर कन्टेन्ट भनेर निकाल्नुहोस्। अब वाटर कन्टेन्टको लागि यो टेबलमा जानुहोस्। वाटर कन्टेन्टमा यो टेबलमा जानुहोस्। ल भन्नुहोस् त मेरो के छ त यहाँ? मेरो कन्डिसन के छ यहाँको लागि? साइज अफ एग्रिगेट तपाईँको लागि के हो? 20 mm हो। अनि क्रस्ट कि अनक्रस्ट हामीले लिएको? अनक्रस्ट देखा हो कि अनक्रस्ट? अनि अनक्रस्ट दिइसकेपछि तपाईँको स्लम भ्यालु चाहिँ कति भन्छ? 75 भन्ने है। यसमा पऱ्यो नि त त्यो त। यस्तो रेन्ज दिएपछि त्यो पऱ्यो कि फेरि 75 पऱ्यो भनेपछि तपाईँको वाटर कन्टेन्ट कति भयो? 195। ओके 195 केजी त्यो चाहिँ वाटर कन्टेन्ट भयो 1 मिटर क्युबमा। र त्यो लेख्नुहोस्। अब नम्बर 4 मा लेख्नुहोस्, टु डिटरमाइन दी सिमेन्ट कन्टेन्ट। To determine the cement content. ल वाटर सिमेन्ट रेसियो के अरे
अब सिमेन्ट कन्टेन्ट क्याल्कुलेसन गर्नु नि त वाटर सिमेन्ट रेसियो पनि तपाईँलाई थाहा छ 0.5 त्यसपछि तपाईँले अहिले भर्खरै वाटर कन्टेन्ट 195 भन्नुभयो अब सिमेन्ट कन्टेन्ट कति भयो त 390 कति रे 390 ओके 390 ल अब 390 तपाईँको आयो हैन अब तपाईँ कहाँ जानु पर्यो भन्दाखेरि सिमेन्ट कन्टेन्ट कति राख्ने नि त भन्दाखेरि अब सिमेन्ट कन्टेन्टको कुरा गर्दाखेरि पनि हामी के गर्नुपर्छ भन्दाखेरि मिनिमम सिमेन्ट कन्टेन्ट कति छ यो चाहिँ तपाईँले क्याल्कुलेटेड सिमेन्ट कन्टेन्ट निकाल्नु भयो अब मिनिमम सिमेन्ट कन्टेन्ट कति राख्नु भनेको छ त ड्युराबिलिटी अनुसार भनेर फेरि त्यो ड्युराबिलिटीकै टेबल लिएर जानुहुन्छ यहाँ एउटा टेबल चाहिँ अहिले स्पेसिफिक आएन हैन त्यो त्यहाँ मसँग नरहेछ त्यो बुकमा अर्को बुकमा त छ तपाईँले त्यो तपाईहरुको त्यो सानसानो किताब पढ्नुहुन्छ नि त्यहाँ त्यो बुकमा पनि राखिदिएको थियो त्यसमा चाहिँ डाइरेक्ट एउटै टेबलमा सबै चीज हेर्न मिल्छ के यो यसमा फेरि ऐकै टेबलमा जानु पर्यो यही टेबलमा जानु पर्यो अब त्यो टेबलमा जाँदाखेरि चाहिँ तपाईले कभरको बेसिसबाट हेर्न जानु पर्यो के त्यो यता मेरो ग्रेड कति पर्यो भनेर ग्रेडको हिसाबबाट भन्दा पनि कभरको बेसिसबाट हेर्दाखेरि तपाईको कति आयो त त्यहाँ 350 मिनिमम सिमेन्ट कन्टेन्ट राख भन्यो यसले 300 सिमेन्ट कन्टेन्ट यहाँ मोडरेट कन्डिसनमा 25 हुँदाखेरि सिमेन्ट कन्टेन्ट चाहिँ यसको करेस्पोन्डिङ 350 भयो अब 350 र अहिलेको 3 कति भन्नु पर्यो 390 सबैले गर्नुहोस् है त्यो 390 हजुर त्यही 390 लाई लिने अब जुन धेरै छ त्यही लिने ल हेर्नुस् त्यहाँ त्यो अगाडि हेर्नुस् त दिस भ्यालु इज ग्रेटर देन 350 which is given by the durability requirement table durability table ले चाहिँ दिएको 350 थियो 350 भन्दा क्याल्कुलेटेड धेरै आएको हुनाले त्यो चाहिँ क्याल्कुलेटेड लिने अब यहाँनिर तपाईको एउटा प्रश्न यदि तपाईको क्याल्कुलेटेड चाहिँ तपाईको यतातिरको भन्दा धेरै आयो भने पनि त्यही धेरै लिदिने फेरि सरी थोरै यतापट्टिको थोरै आयो त्यताको धेरै आयो भने धेरै नै लिन्छ यदि त्यताको क्याल्कुलेसन गर्दा थोरै आयो र यताको मिनिमम भन्ने धेरै आयो भने मिनिमम धेरै लिदिने के सपोज यो मैले भनेको भाषा बुझ्दै बुझ्दैन इफ योर क्याल्कुलेटेड भ्यालु इज हियर 330 लेट्स एज्युम देन यु शुड टेक दिस किनभने हाम्रो अब कहिलेकाहीँ प्लास्टर गर्दा के अरे कङ्क्रिटिङ गर्दाखेरि अलिअलि सिमेन्ट खस्ला अलिअलि कङ्क्रिटको मास पनि खस्ला भनेको लस्ट होला भन्न खोजेको के त्यस्तो बेलामा चाहिँ त्यो अलिकति धेरै सिमेन्ट कन्टेन्ट राख्दाखेरि केही फरक पर्दैन एउटा त्यो अनि अर्को चाहिँ सिमेन्ट कन्टेन्ट धेरै राखिदियो भने कहिले कहिले वर्केबिलिटी पनि बढ्छ भन्नुभएको तपाईले हैन ल सिमेन्ट कन्टेन्ट पनि क्याल्कुलेसन गर्नुभयो वाटर कन्टेन्ट पनि क्याल्कुलेसन गर्नुभयो दुईटा चीज त गर्नुभयो त भनेपछि यो टेबलबाट सर हेलो भन्नु त टेबलबाट यो टेबलको मिनिमम सिमेन्ट कन्टेन्ट त्यसो भए मतलब छैन त्यसो भए हैन न छ नि हजुर सिमेन्टको टेबलको मतलब कतिखेर हुने भयो फेरि भने जस्तो तपाईको क्याल्कुलेटेड भ्यालु चाहिँ थोरै आयो जस्तो मानिदिनुस् क्याल्कुलेटेड भ्यालु चाहिँ अहिले चाहिँ तपाईको क्याल्कुलेसन गर्दाखेरि 300 आयो तर टेबलले कति राख भनेको छ 350 राख भनेको छ अब तपाईको क्याल्कुलेटेड भन्दा त मिनिमम टेबलको भ्यालु धेरै आयो नि तब भाषा त मिनिमम भन्यो भने टेबलले तर तपाईले सिलेक्सन कहाँको गर्नु पर्यो क्याल्कुलेटेडको गर्नु पर्यो नि त के अरे टेबलको गर्नु पर्यो नि त क्याल्कुलेटेडको छोडेर मैले बुझाइन क्या फेरि क्याल्कुलेटेडकोमा तपाईको 300 केजी पर मिटर क्युब आयो क्याल्कुलेटेड गर्दाखेरि तर कोडको प्र्याक्टिस अनुसार मिनिमम सिमेन्ट कन्टेन्ट चाहिँ 350 आयो अब यहाँकोबाट भने अब तपाईले हेर्दाखेरि के हो त
क्यालकुलेटेड भन्दा धेरै कुन आयो मिनिमम भन्ने आयो जुन धेरै छ त्यही लिएर भनेको के भयो राजकुमार हजुर भयो सर ल अब अर्को पोइन्ट लेख्नुस् अब टु डिटरमाइन दि total aggregate गइरहेको सर यो हाम्रो टेबल चाहिँ कन्ठे पार्नु पर्ने हो ओहो अब यसो सर टेबल कन्ठ बनाउने भन्दा नि टेबल दिनुपर्ने हो जाँचमा हैन तपाईहरुले एउटा रमाइलो के गर्छ भन्दाखेरि त्यो जाँचले पनि प्राय जस्तो मेथडै तोकेर दियो भने त टेबल दिनुपर्छ मेरो विचारमा हैन अब हैन टेबल नदिए पनि यो पछि यो गर्नुपर्छ भन्ने तरिकाले स्टेप उनीहरुले तपाईलाई जस्तो कन्क्रिट ग्रेड दिन्छ क्वेशनहरु हेर्नु न क्वेशनहरु हेर्नु हैन कन्क्रिट ग्रेड दिन्छ मैले यहाँ कता क्वेशनहरु डाउनलोड गरेछु पढ्नुस् त्यो म तपाईलाई पठाइदिउँला त्यो तपाईलाई चाहिँ कहिलेकाहीँ कस्तो छ भन्दाखेरि यो ग्राफहरु केही पनि नदिकिन M35 लाई चाहिँ स्टेप बाइ स्टेप डिजाइन गर DOE मेथडबाट भन्यो भने त अलिअलि भ्यालु त आफैले थाहा पाए जस्तो गरेर लेख्नुपर्छ राजकुमार तर दिन चाहिँ पर्ने हो कुनै बेला दिन्छ फेरि ल त्यसमा ओरी हुने हैन यहाँ स्टेपमा यो पछि यो गर्ने हो दुई अनि कुन ग्राफ हेर्ने हो कुन टेबल हेर्ने हो कुनले के भन्छ भन्ने थाहा पाउनु पर्यो ल त्यसैले अब टु डिटरमाइन टोटल एग्रिगेट साइज अथवा टोटल एग्रिगेट डिफाइन गर्नु क्याल्कुलेसन गर्नु पर्यो टु डिटरमाइन द टोटल एग्रिगेट डिफाइन गर्दाखेरि यस्तो लेखेको थियो हिजो सम्झिनुस् त टु फाइन्ड द टोटल एग्रिगेट कन्टेन्ट त्यसको दुईटा मेथड छ एउटा मेथड भनेको वेट डेन्सिटीको बाट अर्को मेथड भनेको एब्सोल्युट भोल्युमबाट एब्सोल्युट भोल्युम अफ कन्स्टिट्युएन्ट अफ द कङ्क्रिट त्यस्तो पनि गर्न सकिन्छ अब यसले चाहिँ धेरै DOE मेथडले चाहिँ वेट भोल्युमबाट नै वेट डेन्सिटीकै मेथडबाट हेर्छ हैन अब ACI ले एब्सोल्युटलाई पनि यसले पनि एब्सोल्युटलाई पनि उ दिन्छ इम्पोर्टेन्स दिन्छ जुन तरिकाबाट निकाले पनि भयो अब एब्सोल्युट कसरी निकाल्ने भन्ने कुरा पनि खासै गाह्रो भएन के यो ल हेर्नुस् यहाँ मास अफ कङ्क्रिट मास अफ एग्रिगेट मास अफ सिमेन्ट मास अफ वाटर भयो ठीक छ इफ योर भोल्युम इज कन्स्टेन्ट देन यो मासलाई मात्रै के भोल्युमलाई नेग्लिजेन्स गरेर मासलाई मात्रै नेग्लेक्ट गरेर मासलाई मात्रै लिन पनि सक्नुहुन्छ हो अब त्यस्तो भयो भने के भयो त ल लेखिहाल्नुस् है तपाईको के भयो यो लेख्नु पर्यो यो इक्वेसन जस्तो टु डिटरमाइन दि टोटल एग्रिगेट भन्यो भने यो लेख्ने अथवा यो लेख्नुस् रो अफ कङ्क्रिट टु द रो अफ एग्रिगेट टु द रो अफ यो के हो सिमेन्ट अनि रो अफ वाटर यो भन्न खोजेको हो हैन अब त्यो रोमा भी चाहिँ कन्स्ट्यान्ट भएको हुनाले अब मासकोमा उ गर्नुस् चेन्ज गर्नुस् अनि मासकोमा चेन्ज गर्यो भने के भयो त यो मास अफ एग्रिगेट भनेको कङ्क्रिटको मास र सिमेन्टको मास अनि त्यसपछि आएर वाटरको मास घटाइदिनुस् घटाएपछि यो टोटलले के भयो त एग्रिगेटको मास आयो हैन त कति आयो रोल नम्बर 47 कति आयो ल भन्नुस् त 48 बाट आउँछ हजुर ए 48 बाट हो नि 57 रोल नम्बर
57. I think his option. Roll number 58. Yes, sir. 58 हो हजुर हजुर ल भन्नुहोस् न त्यहाँ वेट डेन्सिटी लग्ने हो सर अगाडि हजुर अगाडि वेट हो तपाईले वेट डेन्सिटी क्याल्कुलेसन गरे हैन कसरी निकाल्ने सर भन्नु पर्यो कि तपाईहरु चुप्प लाएर बस्दिनु भयो यहाँ हेर्नुस् पहिला वेट अफ डेन्सिटी भन्ने चीज यहाँबाट निकाल्नु पर्यो वेट अफ डेन्सिटी भन्ने चीज यहाँबाट निकाल्नुहुन्छ त्यो निकाल्दाखेरि तपाईलाई के छ त 195 भने हैन त्यो वाटर कति आएको रे अघि वाटर ल अब 195 भन्यो नि तपाईको यहाँ पर्यो तपाईले एउटा यसको ग्राफ जस्तो बनाउनुस् यही ग्राफ बनाउनुस् ग्राफ जस्तो पनि हैन अझ अनि तपाईको यो भनेको स्पेसिफिक ग्राभिटी हो यहाँ दिस इज योर स्पेसिफिक ग्राभिटी अब यो क्रस अन क्रस अल्टरनेटिभ तरिकाले हुन्छ भनेर देखायो यसले भनेको यो अन क्रस भयो यो क्रस भयो यो अन क्रस भयो यो क्रस भयो यो अन क्रस भयो यो क्रस भयो दिज आर द लाइन पनि फेरि के भयो क्रस र अन क्रसको प्यारलली गहन भन्ने बुझ्नु पर्यो अनि तपाईलाई यदि 2.6 भन्ने भ्यालु दिएको भए ट्याक्क 2.6 को लाइन यो अन क्रसमा थियो तपाईलाई अन क्रस चाहिँ चाहिएको थियो भनेपछि यो अन क्रसबाट यसरी यता जानु पर्यो अब तपाईलाई के छ त 2.65 छ 2.65 भनेपछि यसको यस्तो एउटा लाइन यसको बीचमा खिच्नु पर्यो एउटा एजुम लाइन यहीसँग प्यारलल हुने गरी अनि 195 बाट त्यो अहिलेको एजुम लाइनमा गएर ट्याक्क यहाँनेरि जोड्ने छुनी छोएपछि यसको करेस्पोन्डिङ यता हेर्ने यता कति छ त भ्यालु यो छ यहाँ त के हो 2400 आयो त यहाँबाट यसरी गयो अनि यो चाहिँ यसरी आयो ल 2500 kg पर मिटर क्युब भन्ने आयो वेट डेन्सिटी अब मैले भोल्युम कन्स्ट्यान्ट हो भन्यो भने अहिलेकै हिसाबले सबै क्याल्कुलेसन गर्नु त कति आयो भ्यालु लस यहाँ रे वाटर कन्टेन्ट 195 छ 25 mm तपाईको साइज अफ द एग्रिगेट छ अन क्रस एग्रिगेट हो स्पेसिफिक गरेर 2.65 अनि त्यो फ्रम द फिगर तपाईले डेन्सिटी 2400 पाउनु भयो अब त्यो 2400 लाई 195 माइनस 130 गरेर 1815 तपाईको लागि के भयो त टोटल एग्रिगेट भयो त्यसरी निकाल्नु भयो यदि यहाँनेरि एब्सोल्युट भोल्युमको टर्ममा पनि निकाल्ला भनेको भए एब्सोल्युट भोल्युममा टोटल भोल्युम भनेको 1 मिटर क्युब भयो तपाईलाई अब त्यो 1 मिटर क्युबको रेस्पेक्टमा कति भ्यालु आउँछ त नि भनेर निकाल्दिए भनेको हो के त्यो भोल्युमको टर्ममा त्यो निकाल्नु पर्यो भने कसरी एक्सप्रेसन निकाल्ने होला तपाईलाई थाहा यो सोइल तिरकै फर्मुला हो है हजुर फेरि यहाँ यता कङ्क्रिटको छुट्टै फर्मुला भोग्नु पर्छ भन्ने हैन फेरि एब्सोल्युट भोल्युम कसरी निकाल्नुहुन्छ roll number 63 how do you calculate the absolute volume with your given conditions तपाईको लागि के हुन सक्छ तपाईलाई त्यो गिवन कन्डिसन हुनको लागि स्पेसिफिक ग्राभिटी अथवा स्पेसिफिक ग्राभिटी चाहिँ सबैको दिनुपर्ने हुन्छ तपाईलाई यहाँ सबै स्पेसिफिक ग्राभिटी देखाइन अहिलेको हिसाबमा त तै पनि एक्सप्रेसन यसो निकाल्नु भोल्युम निकाल्नलाई के गर्नुपर्छ भन्ने खोइ सर थाहा भएन है कसैलाई थाहा छ भने शेयर गर्नुस् नत्र म अगाडि बढ्छु वेट बाइ रो हैन र सर हजुर वेट बाइ रो के रे डेन्सिटी भोल्युम बाइ डेन्सिटी स्पेसिफिक भोल्युमको लागि हो त्यो पनि ठीक छ तपाईले चाहिँ स्पेसिफिक ग्राभिटीको बेसिसबाट लिएर आउनु पर्यो भनेछु नि मैले फेरि तपाईलाई स्पेसिफिक ग्राभिटी जी को भ्यालु तपाईलाई दिएको हुन्छ के हजुर जी को भ्यालु चाहिँ तपाईले के रे निकाल्नु पर्ने हुन्छ नि त
एग्रिगेटको कोर्स एग्रिगेटको फाइन एग्रिगेटको सिमेन्टको स्पेसिफिक ग्राभिटी तपाईँलाई एक किसिमले नन हुनुपर्छ मिक्स डिजाइन गर्दाखेरि। अनि नन हुनुपर्छ भन्नुको अर्थ तपाईँ आफैले क्यालकुलेसन गर्नुपर्छ ल्याबबाट। अब तपाईँलाई त्यो कन्डिसन दिएको छ भने एब्सोल्युट भोल्युमको टर्ममा निकाल्नु पर्ने हुन्छ। अहिले तपाईँलाई फाइन एग्रिगेटको स्पेसिफिक ग्राभिटी यति, कोर्स एग्रिगेटको स्पेसिफिक ग्राभिटी यति भनेर क्वेसनले दिएको छैन। त्यो कारणले अहिले तपाईँले निकाल्न परेन। तर कुनै नि बेला किनभने डिओई मेथडले पनि एब्सोल्युट भोल्युम पनि के अरे एब्सोल्युटको कुरा पनि एज्युम गर्छ कि के अरे मान्छ क्या यसले, यो मेथडले पनि मान्छ। त्यो कारणले निकाल्न मिल्छ, नमिल्ने होइन, त्यो अल्टरनेटिभ मेथड भने जस्तो के। साथीहरू सोइल मेकानिक्स त जाँच दिनै पाएनन्, अनि कसरी सबै चिज आउँछ यिनीहरूलाई? हो नि होइन र? जी भनेको यो हो नि, कोही बोल्दैन। स्पेसिफिक ग्राभिटी भनेको त्यो भयो। अब रोयस भने रोयस बराबर के हो त? रोयस बराबर त क्यापिटल जी इन्टु रो वाटर। सोइलको जाँच दिनु भएन क्या हो है? के दियो? जाँच नदिएको भएर दिमाग खान नआएको के, ढुक्कै छ नि डब्लुआरसिएनहरूको कन्सेप्टै हो नि त्यो त। एमएस बाई भी बराबर जी इन्टु रोयस। अब भी भनेको के हो त? भी निकाल्ने क्या हामीले यहाँबाट हेर्दाखेरि भी भनेको त त्यहाँ त के भयो? एम एस डिवाइड बाई जी इन्टु रोयस, यस्तो भयो। ठिक छ। अब बुझ्नुभयो नि? अब मैले यहाँ के गरेँ, एग्रिगेट कोर्स एग्रिगेटको भन्यो भने ढुक्क छ के भन्दाखेरि भिसिए बराबर म के लेख्छु त? बराबर एमसिए भनेको कोर्स एग्रिगेटकै मास भनेको नि फेरि, अनि डिवाइड बाई जिए एग्रिगेटको फेरि स्यान्डको होइन नि। अब इन्टु रोयस पनि त्यसको दिएकै हुन्छ। यहाँनिर तपाईँले एउटा मिस्टेक गर्नुभयो, कसैले पनि भन्नु भएन फेरि। रोयस भनेको रो डब्लु यो भयो, यो त रोयस हो नि, रो डब्लु हो नि साथी। कोही बोल्दैन ल? रो डब्लु त तपाईँलाई नन हुन्छ नि जतिखेर नि, सिद्धिको कुरो। अब तपाईँले सिमेन्टको भन्यो भने सिमेन्टकै राख्नुहुन्छ, के छ र? सिमेन्टको भोल्युम भन्नु पर्यो भने सिमेन्टको भोल्युम भन्यो भने सिमेन्टको मास तपाईँले पाइहाल्नुहुन्छ कताबाट, अनि सिमेन्टकै जी सिमेन्टकै हुने भयो, अनि रो वाटर उसमा भयो भने 1000 हुन्छ, थाहा नै छ तपाईँलाई। अर्कोमा भयो भने 1 हुन्छ। ल यसरी एब्सोल्युट भोल्युममा पनि निकालिन्छ। अहिले तपाईँलाई एब्सोल्युट भोल्युममा निकाल्न परेन, तर एब्सोल्युट भोल्युमको फर्मुला के छ भनेर जाँदाखेरि त्यति अब के छ त? ढुक्क तपाईँलाई के छ भने टोटल भोल्युम भनेको त के हो त? टोटल भोल्युम भनेको त भोल्युम अफ कोर्स एग्रिगेट प्लस भोल्युम, त्यो त्यस्तो एक्सप्रेसनहरू लेख है त्यहाँ फेरि। फाइन एग्रिगेट प्लस भोल्युम अफ वाटर प्लस भोल्युम अफ सिमेन्ट।
यो त टोटल कङ्क्रिटको भोल्युम कति हो एब्सोल्युट भोल्युम भन्यो भने त यो हो नि त भोल्युम अफ भोइड पनि हो सर। एकदम भेरी गुड एकदम यो चाहिँ एकदम सही कुरा गर्नुभयो भोल्युम अफ भोइड पनि हो। अब प्रश्न के हो भने भोल्युम अफ भोइड त्यसले जति देख त्यही नै इक्विभ्यालेन्ट भनेर राख्ने हो। एकदम थ्याङ्क यू भेरी मच। व्हाट्स योर गुड नेम? प्रदीप पौडेल सर। ल यो चाहिँ जस्तो 2% भोइड रेसियो छ भनेर भन्यो भने 2/100 लेख्ने हो कि यसको चाहिँ त्यो तपाईँको चाहिँ त्यो यसको एब्सोल्युट भोल्युम निकाल्नको लागि फर्मुला लगाइन्न। यसो चाहिँ डाइरेक्ट त्यस जति त्यसले पर्सेन्टेज हुन्छ त्यही त्यो टोटलमा त्यति फ्र्याक्सन त्यसको कन्ट्रिब्युसन हुन्छ भनेको हामीले यदि भोल्युम चाहिँ हाम्रो 100% हो भने 2% चाहिँ त्यसको पार्टमा के हुन्छ त इयर रहन्छ भने जस्तो डिफिनेसनमा जानुभयो क्या त्यो। यसलाई छुट्टै जस्तो अब भोइड रेसियोलाई चाहिँ फेरि जी को टर्ममा ल्याउनु पर्दैन भन्नु खोजेको क्या मैले। कुरो बुझ्नु है? यसलाई चाहिँ जी को टर्ममा ल्याउनु पर्दैन जति पर्सेन्टेज दिएछ त्यही पर्सेन्टेज राख्दिनु हो। त्यो पर्सेन्ट राख्दाखेरि 3% राख्यो भने 3/100 4% दियो भने 4/100 भनेर लेख्ने हो त्यहाँ। त्यसको लागि छुट्टा छुट्टै ऊ लेख्नु पर्दैन फर्मुला लेख्नु पर्दैन। ओके थ्याङ्क यू फर योर कन्सन्ट्रेसन यो उसको लागि एब्सोल्युट भोल्युमको लागि। ल अब अर्को पोइन्टमा लेख्नुहोस् टु डिटरमाइन दी
लाइन गएको हो हेलो के भयो खोइ लाइन गएको के यतातिर त सायद गयो होला भने
ल अब यो क्लासमा नै सिद्धियो। एकचोटि सरलाई फोन गरेन राजु। छोडिदेऊ अब 1-5 बसौँ क्या अनि त्यहाँबाट त कहाँ किन बस्नु फोन गर्ने हेर अब छोडिदेऊ अब सक्यो टाइम सक्यो त्यही त अर्को मेरो क्लास पैसा बढी भएको छ। मेरो पैसा बढी भएको छ र है। त्यही त अब स्ट्रक्चर होइन अब त्यो पछि सकिहाल्यो नि छोडिदेऊ अब टाइमै भइसक्यो 5सम्म सेड्युलसम्म त बसौँ न त्यसपछि त किन बस्नु जरुरतै छैन नि कि त सरले राखेको स्ट्रक्चरको के गर्ने हो? कस्तो के गर्नु भन्नाले सरले जस्तो पढाइराखन् त्यस्तै गर्ने हो कि अब खै अब नितेश तिमीले त खतरा बुझाएको छौ होइन? खै आजसम्म पढाएको अलिअलि बुझेको के अरे यार त्यस्तो प्रब्लम भएन के अरे राजकुमार राजकुमार केटाहरू हो उता सरले नयाँ मिटिङ स्टार्ट गरे उता आउनु भनिरह पागल छ यार यो बुढो पनि यार जाही